नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र आजको भिडियोमा चाहिँ मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा, एसएससी प्रिमियर कपमा नेपाल र हङकङ एउटै समूहमा रहेका छन् र एसएससी प्रिमियर कप खास केको लागि रहेको छ। एसएससी प्रिमियर कप त नेपालले जितेर एसिया कप खेलिसकेको छ, फेरि एसएससी प्रिमियर कप केको लागि भनेर पनि धेरैजना समर्थकहरू अलिकति जिज्ञासु भएको मैले देखिरहेको छु। यसको बारेमा क्लियरली अपडेट रहेछ कि फेरि नेपाल क्रिकेट टिमले भारत, पाकिस्तान जस्ता टेस्ट नेसन राष्ट्रहरूसँग, श्रीलङ्का जस्तो अफगानिस्तान जस्तो टिमहरूसँग फेरि खेल्न पाउनेछ, यस बारेमा क्लियरली रहनेछ। र अब नेपालले एसिया कप खेल्नको लागि के गर्नुपर्छ, यस बारेमा पनि अपडेट रहनेछ भने, नेपालले त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजको लागि टिम घोषणा गरेको छ। टिममा खेलाडीहरू रहेका छन्, केही खेलाडीहरू बाहिरिएका छन् भने केही खेलाडीहरूको पुनरागमन भएको छ, यस बारेमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र तपाईँलाई त्रिकोणात्मक टी ट्वेन्टी सिरिजको लागि घोषणा भएको टोलीमा कुन कुन खेलाडीहरू देख्न चाहनुहुन्थ्यो? अभियसली सन्दीप लामिछानेको लागि त सबैजनाले प्रेयर नै गरिरहनु पर्ने हुन्छ, यति बेला उनी टिममा छैनन्। र उनी बाहेक पनि अन्य कुन कुन खेलाडीहरू टिममा हुनुपर्थ्यो जस्तो तपाईँलाई लाग्छ, सो बारेमा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु हुनेछ। र बेस्ट अफ लक टिम नेपाल त्रिकोणात्मक टी ट्वेन्टी सिरिजमा चाहिँ राम्रो गर्न सक्नेछन्, जुन नेदरल्यान्ड्स र नामिबियासँग रहेको छ, र उनीहरूलाई चाहिँ ओडिआईको बदला चाहिँ टी ट्वेन्टीमा चाहिँ लगातार उत्कृष्ट जित हासिल गर्दै बदला लिनुपर्ने हुन्छ। नेपाली खेलाडीहरूलाई गुड लक भनेर भन्न चाहन्छौ। र आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागौं। सर्वप्रथम त एसएससी प्रिमियर कपमा नेपाल र हङकङ एउटै समूहमा परेका छन्, यस बारेमा चर्चा गरौं। र एसएससी प्रिमियर कपमा नेपाल र हङकङ एउटै समूहमा परेका छन्, अर्थात एसएससीले ग्रुप विभाजन गरिसकेको छ एसएससी प्रिमियर कप खेल्ने, त्यस कारणले गर्दा हङकङ र नेपाल, नेपालको समूहमा अलिकति बलियो भनेको हङकङ नै रहेको छ। यद्यपि विपक्षी टिमहरू कुनै पनि टिमलाई पनि हामीले कमजोर सोच्नु हुँदैन, तर तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ हङकङ नै अलिकति बलियो हो नेपालको ग्रुपमा चाहिँ। ग्रुपमा कुन कुन टिमहरू रहेका छन् र कुन कुन खेल्नुपर्ने छ र कहिले कहिले नेपाल क्रिकेट टिमले खेल्दैछ र यसबाट नेपाल क्रिकेट टिम एसिया कपमा जानको सम्भावना कस्तो छ, त यस बारेमा चर्चा गर्नेछौ भिडियोमा। एसएससी प्रिमियर कपमा नेपाल समूहमा परेको छ। नेपालको समूहमा हङकङ, मलेसिया, कतार र साउदी अरेबिया रहेका छन्। कतिपयले भनिरहेका छन् अब नेपालले आफ्नो लेभलको टिमहरूसँग खेल्न लागिरहेको छ, अब आफ्नो लेभलको टिमहरूलाई त इतिहास नै रच्नेछ नेपाल क्रिकेट टिमले, विभिन्न रेकर्डहरू बनाउँछ भनेर चाहिँ भनिरहनु भएको छ। खेल हो, कहिले काहीँ भइ नै हाल्छ, कहिले काहीँ अप एन्ड डाउन हुन्छ क्रिकेटमा, कहिले काहीँ जिरोमै आउट हुने, कहिले काहीँ धेरै रन पनि बनाउने, त्यस्तो पनि भइहाल्छ। यो क्रिकेटमा सबै कुराहरू पोसिबल पनि छ, सबै कुराहरू असम्भव पनि छ, त्यस कारणले गर्दाखेरि यस गेमलाई चाहिँ क्रिकेट भनिएको जस्तो चाहिँ मलाई लाग्छ। टी ट्वेन्टी फर्मेटमा हुने उक्त एसएससी प्रिमियर कपमा चाहिँ आयोजक ओमान समूह बीमा रहेको छ। दर्शक महानुभावहरु, यो चाहिँ ओमानमा हुँदैछ है, मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। केही समय अगाडि चाहिँ युए र ओमानमा हुने भन्ने खबर आइरहेको थियो भने, केही समय अगाडि अझै नेपालमा पनि हुन सक्छ है भनेर भनिएको थियो, तर यसपटक चाहिँ एसएससीले नेपाललाई दिएन। जुन ओडिआई फर्मेटको एसएससी प्रिमियर कप थियो त्यो भने नेपालमा नै भएको थियो र नेपालले त्यहाँ टप हुँदै एसिया कप पनि खेल्न सफल भएको थियो। समूह बीमा चाहिँ ओमान सहित युएई, कुवेत, बहराइन र कम्बोडिया रहेका छन् दर्शकवृन्द। र एसियाली क्रिकेट काउन्सिलले प्रकाशित गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल मलेसियासँग खेल्नेछ, 12 अप्रेलमा खेल्नेछ, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु भने, यस्तै नेपालले दोस्रो खेल कतारसँग 13 अप्रेलमा र तेस्रो खेल हङकङसँग 15 अप्रेल र चौथो खेल साउदी अरेबियासँग 17 अप्रेलमा खेल्नेछ। समूहका शीर्ष दुई टिम चाहिँ सेमी फाइनल पुग्नेछ, सेमी फाइनल भने 19 अप्रेलमा हुनेछ र फाइनल 21 अप्रेलमा पनि हुनेछ। र यो प्रतियोगिता जित्ने टिमले चाहिँ एसिया कप खेल्न पाउने, एसिया कपमा भारत, पाकिस्तान जस्ता टिमहरूसँग पनि प्रतिस्पर्धा गर्न पाउने सन्दर्शक महानुभावहरू, त्यस्तै गरी र शीर्ष तीन टिमले चाहिँ एसएससी इमर्जिङ एसिया कप पनि खेल्न पाउने सन्दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र प्रबल सम्भावना समूह एबाट नेपाल र हङकङको रहेको छ भने, समूह बीबाट ओमान र युएको नै रहेको छ सेमी फाइनल पुग्ने। सेमी फाइनल समीकरण तपाईँलाई थाहा छँदैछ, नेपाल समूह एबाट टप भयो भने समूह बीको सेकेन्ड टिमसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ भने, नेपाल ग्रुप एबाट सेकेन्ड भयो भने चाहिँ समूह बीको टप टिमसँग प्रतिस्पर्धा गर्नेछ सेमी फाइनलमा। र मलाई चाहिँ फाइनल समीकरण यही चार टिमको लाग्नेछ, यद्यपि अरू टिमहरूले पनि राम्रो प्रदर्शन गर्न सक्नेछन् र सकारात्मक नतिजा निकाल्न सक्नेछन्, यी टिमहरूमाथि हावी पनि हुन सक्नेछन्, त्यस कारणले गर्दा केही भन्न सकिने अवस्था चाहिँ छैन। तर नेपालले उत्कृष्ट क्रिकेट खेल्दै एसिया कपमा छनौट हुनुपर्नेछ र टी ट्वेन्टी एसिया कपमा छनौट भयो भने नेपाली खेलाडीहरूले राम्रो गर्न सक्नेछन्, टेस्ट नेसन राष्ट्रहरूसँग हराउन सक्ने क्षमता पनि राख्न सक्नेछन् र अर्को एउटा इतिहास पनि बन्न सक्ने सम्भावना पनि हुनेछ। बेस्ट अफ लक टिम नेपाल, र राम्रो यसको लागि तयारी गर्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले। र त्यस्तै गरी अर्को रहेको छ, त्रिकोणात्मक टी ट्वेन्टी सिरिज का लागि नेपाली क्रिकेट टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संघले नामिबिया र नेदरल्यान्डसँग मंगलबारदेखि हुने त्रिकोणात्मक टी ट्वेन्टी सिरिजको लागि टिमको घोषणा पनि गरेको छ भने, क्यानले आइतबार रोहित पौडेलको कप्तानीमा 18 सदस्यीय टिमको घोषणा गरेको हो। हाल एक दिवसीय टिममा कमब्याक गरेका अनिल शाहले पनि टी ट्वेन्टी टिममा कमब्याक गरेका छन्। त्यस्तै नेपाल ए टिमका कप्तान विनोद भण्डारी, नेपाल ए टिममा रहेका राशिद खान, सन्दीप जोरालाई पनि टिममा समावेश गरिएको छ। नेपाली टिममा रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह, ललित नारायण राजवंशी, करण केसी, गुलशन झा, सोमपाल कामी,
जीसी, सन्दीप जोरा, विनोद भण्डारी, विवेक यादव, अनिल शाह, रशीद खान, सागर ढकाल, आरिफ शेख र अविनाश बोहरा रहेका छन्। टी ट्वेन्टी सिरिजको पहिलो खेलमा आगामी मंगलबार नेपालले नामिबियाको सामना गर्ने भएको छ। दर्शक महानुभावहरु, यस टिममा तपाईँलाई अझ कुन खेलाडी भइदिएको भए राम्रो हुन्थ्यो, अझै अन्य खेलाडीहरूलाई पनि समावेश गरेको भए, यसमध्येबाट चाहिँ यी खेलाडीहरू नभइदिएको भए र यसको ठाउँमा अरू राम्रो प्रदर्शन गरेका खेलाडीहरू भइदिएको भए भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ कि छैन, सो बारेमा लेखिदिनु होला। र नेपाली क्रिकेट टिममा अन्य कुन कुन खेलाडीहरूले अझै स्थान बनाउन सक्थे, सो बारेमा पनि जानकारी गराइदिनु होला। र यो टिमले के टी ट्वेन्टी सिरिज कब्जा गर्न सक्ला अथवा टी ट्वेन्टी सिरिजमा नामिबिया र नेदरल्यान्ड्सलाई हराउन सक्ला, यस बारेमा पनि तपाईँको धारणा के छ, तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपाली टिमलाई जितको लागि शुभकामना र बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।